एउटा छैन। कोही आँटी बोकेर निस्क्यो त यार, यहाँ लास्टै यो गोल्डीले लास्टै भाउ खान थाल्यो यार। म छु अरे, ल हेर हेर गाइस, 15 मिनट छ है गाइस, 15 मिनटमा ऱ्याप रिलिज हुन्छ है गाइस, 15 मिनटमा। यस्तो यस्तो भिडियो छ नि, यस्तो भिडियो छ नि, यस्तो भिडियो छ नि, तिमी नहुँदा पनि मैले यतिको गर्न सक्ने रहेछु होइन, तिमी नहुँदा पनि ठ्याक्कै 14 मिनट छ, तिमी नहुँदा पनि म यति क्यापेबल रहेछु होइन, तिमी नहुँदा पनि मैले यति गर्न सक्ने रहेछु होइन, तिमीले एउटा कुरा मैले तिमीलाई क्लियरली भन्छु, तिमीले म जस्तो मान्छे पाउनु भनेको तिम्रो भाग्य चम्किनु हो क्या, तिमीलाई चाहिँ, तिमीलाई चाहिँ म जस्तो केटी तिम्रो जिन्दगीमा पर्नु भनेको तिम्रो भाग्य चम्किने हो। यो भिडियो हेरेर मात्रै भन्छु क्या, म त्यही भएर अलिकति साइलेन्ट नै बसिरहेको छु, म बुझ्यो नि, भिडियो कोरिरहेको छु क्या, म बिनाको काम चाहिँ कस्तो गरेछौ तिमीले भनेर। राम्रै गरिरहेको छु, एकदमै राम्रो छ, त्यो भन्दा नि तिमी हुँदा भन्दा नि खतरनाक छ, तिमी हुनु भन्दा नि खतरनाक छ। त्यस्तो म नभएको भए तिमी के उन्टु, थ्याङ्क यु, क्विन थ्याङ्क भन्दै यु हिँड्थ्यो सो मच। मैले गर्दा नि यो तिमी क्विन भन्दै हिँड्ने भएको। तिमीले गर्दा नि म क्विन भयो, तिमीले गर्दा नि म जन्म्या हो नि, सबै तिमीले गर्दा नै हो, म सबै तिमीले गर्दा नै हो, जे कुरामा नि क्रेडिट खान नखोज क्या, जे कुरामा नि क्रेडिट खान नखोज तिमी, जे कुरामा पनि क्या। गाइस 12 मिनट छ है, गाइस 12 मिनट छ, गाइस सबैजना 12 मिनट छ, गाइस युट्युबमा जाऊँ त गाइस सबैजना, गाइस 12 मिनट छ है, 12 मिनट छ, एभ्री वान 12 मिनट छ गाइस, सबैजना युट्युबमा जाऊँ त, एभ्री वान सबैजना युट्युबमा जाऊँ त, गाइस 12 मिनट छ है, 10 मिनट भइसकेछ, गाइस कम अन फाइनल गर अरे, यहाँ तिम्रो मेरो फाइनल हुनु पर्यो आज, घर आउँछौ भने आऊ, नत्र भने ठिकै छ, मलाई पनि बाल छैन, मलाई पनि यसरी बस्दैन, तिमीलाई कुरेर म बस्दिनँ, मसँग टाइम पनि छैन हेर, बुझ्यौ, म तिम्रो त्यो कसैको म टेन्सनमा बस्दैन, बस्दिनँ, मलाई यहाँ धेरैले गाली गरिरहेको छन्, डोन्ट बेग, डोन्ट बेग, डोन्ट बेग, आनन्दले बस, ढुक्कसँग बस, बुढोलाई चाहिँ फ्री छोडिदेऊ, आनन्दले तिमी पनि फ्री हो भन्न खोजेको मैले, आनन्दसँग बस, टेन्सन लिनुहुन्न धेरै, हेर त तिमी दुला छौ टेन्सन लिइली, मेक इट क्लियर, साँच्चै भनेको मेक इट क्लियर, साँच्चै भनेको मलाई यसरी हो, यसरी कन्फ्युजनमा नराख क्या तिमी, तिमी मुभ गर्नुहुन्छौ भने पनि ठिकै छ नि त, तिमीले जबरजस्ती मैसँग गर्नुपर्छ भन्ने छैन नि त, होइन तिमीले चाहिँ यो कुरा चाहिँ क्लियर गर क्या, तिमी अलिकति रुड पनि भइरहेछौ रे, यहाँ सबैजनाले हेरिराख्नु भएको छ क्या, सबैजनाले त्यही भनिराख्नु भएको छ क्या, मलाई त्यहाँ केटी मिलाइदिन्छु भन्नु भा कमेन्टमा, यहाँ जाऊ त्यही कमेन्टको केटीसँग बिहा गर त्यसो भए, किन मसँग गर्न नाटक गरे हस् त, रिस उठेर आउँछ, त्यही हो, मलाई जहिले मन लाग्छ म चाहिँ आउँछु, म चाहिँ फिक्स गर्दिनँ होइन, यो दिन त्यो दिन भनेर, भन न यहाँ सबैजनाले कुरेर बसिराख्नु भएको छ, झन् क्लियर गर न, मेरो तिम्रो मेरो मुद्दा नै त्यही हो क्या, क्लियर गर क्या कुरा, आउ न मुभ अन, कम अन म्यान, आउ न मुभ अन, दिन न एकछिन घुम त, यति पनि मैले तिम्रो बारेमा कसम थाहा पाएँ भने रात रात टिकट काटेर मेलबर्न आएर होइन यस्तो गराउँछु नि त्यहीँ, कुरै नगर फेरि ठाउँ का ठाउँ पुलिसकोमा मैले त फेरि उत्तिखेर लैजाने, तिमीलाई थाहा छ नि म कस्तो छु भनेर,
थाहा होला नि। मलाई अरेस्ट गर्नलाई चाहिँ लेडी पुलिसलाई पठाइदिए। के भयो भयो लेडी पुलिस होइन, यत्रा यात्रा यत्रा यात्रा बढी भएको बन्सर यात्रा यात्रा होइन, त्यस्तो टाइपको नभइकन हुँदैन। अझ लेडी पुलिस पठाइदिए।